Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्स को क्लासमा। हामी चाहिँ अहिले प्रॉफिट एन्ड लस भन्ने च्याप्टर पढिरहेको छौं र मैले यसको एक्सरसाइज सल्भ गराउँदै छु। क्वेशन नम्बर 1 र 2 चाहिँ हामीले सल्भ गर्यौं। अब हामी जान्छौं क्वेशन नम्बर 3 तिर। सुरु गरौं क्वेशन नम्बर 3 को ए देखि। क्वेशन नम्बर 3 को ए है। 3 के भन्दैछ त क्वेशनले? लस पर्सेन्ट इन द फलोइङ केस भनेको छ। केस ल हेर्नुस् है। अब यहाँ क्वेशन त यो भयो। अब केसहरु हेरौँ न त। ए नम्बरमा CP इज इक्वल्स टु रुपीज 140, प्रॉफिट इक्वल्स टु रुपीज 7 है। अब हामीले निकाल्नु पर्ने के हो? प्रॉफिट पर्सेन्ट। हामीलाई के थाहा छ त फर्मुला? कहिल्यै पनि प्रॉफिट पर्सेन्ट भनेको छ भने प्रॉफिट पर्सेन्ट भनेको के हुन्छ? प्रॉफिट पर्सेन्ट भनेको प्रॉफिट डिवाइडेड बाइ CP टाइम्स 100% हुन्छ। यो फर्मुला नै हो। अब प्रॉफिट कति छ? 7 रुपैयाँ र CP अनि यता 100% त यो जे को त्यही भयो। अब 7 टाइम्स 20 भनेको 140 अनि यो टाइम्स 5 भनेपछि कति आयो आन्सर? 5%। द नेक्स्ट क्वेशन। CP is equals to rupees 360, loss equals to rupees 54 भनेको छ। अब हामीले निकाल्नु पर्ने के रहेछ? लस को पर्सेन्ट रहेछ। We know लस पर्सेन्ट को फर्मुला के थियो? लस बाइ CP टाइम्स 100%। यो भनेको के भयो त? लस भनेको रुपीज 54 बाइ CP भनेको रुपीज 360 टाइम्स 100%। 0 र 0 अनि यो भनेको के भयो त? यो भनेको चाहिँ 18 टाइम्स 2, 18 टाइम्स 3, 2 टाइम्स 5 इज इक्वल्स टु 15%। ल अब यस पछाडि सी नम्बर। सी नम्बरमा चाहिँ के छ क्वेशन भन्दाखेरि SP इज इक्वल्स टु रुपीज 319, प्रॉफिट इक्वल्स टु रुपीज 29। अब हेर्नुस् है, हामीलाई के थाहा छ त? प्रॉफिट पर्सेन्ट भनेको के हुन्छ? प्रॉफिट बाइ CP टाइम्स 100%। यसमा प्रॉफिट थाहा छ, CP चाहिँ के हो त? पहिला सुरुमा CP निकाल्नु पर्यो। अब यो यसलाई हटाम है, यो तल लेख्ने हो है, मैले देखाउनको लागि माथि लेखेको। ल पहिला सुरुमा CP निकाल्नु पर्छ। CP भनेको के हुन्छ त? हामीलाई के थाहा छ? We know प्रॉफिट लाई हेर्दा है CP, SP भनेको रुपीज 319 भयो अनि प्रॉफिट भनेको रुपीज 29 भने पछाडि प्रॉफिट भनेको कति रहेछ? हैन, CP भनेको रुपीज 290 रहेछ। अब हामीले के भन्न पाइयो त? प्रॉफिट भनेको चाहिँ रुपीज 29 अनि यो चाहिँ रुपीज 290। यो भनेको यो टाइम्स 10, 10 टाइम्स 10 इज इक्वल्स टु 10% हाम्रो एन्सर। अब अर्को के छ? अर्को क्वेशन नम्बर सी डी मा हेर्नुहोस्। डी मा पनि ठ्याक्कै यस्तै क्वेशन छ।
लस भनेको ₹36। अब हामीले यहाँ के गर्नु पर्यो त होइन पहिला सिपी निकाल्नु पर्यो लसको फर्मुला के हो त लसको फर्मुला ₹36 कहाँ ₹36 लस भनेको त सिपी माइनस एसपी पो हो त अर यो एसपीलाई यता ल्याउँदा के हुन्छ लस भनेको ₹36 प्लस इज इक्वल्स टु सिपी अर सिपी भनेको कति आयो त सिपी भनेको $522 देन हामीलाई के थाहा छ त लस पर्सेन्ट भनेको लस डिभाइड बाई सिपी टाइम्स 100% हुन्छ यो भनेको कति भयो त लस भनेको कति भयो 36 बाई 522 टाइम्स 100% यो भनेको के भयो त 522 है 522 र कति छ 36 छ भने पछाडि 29 टु 1829 हो ठिक छ यो भनेको चाहिँ 36 18 दुना 36 भने पछाडि 18 टाइम्स कति भनेको चाहिँ त्यो हुन्छ र फेरि भने पछाडि यो 29 हुन्छ यो चाहिँ 2 हुन्छ 18 अब 2 टाइम्स भनेको 200 6.89% है ल यस पछाडि अब हामी जाउँ क्वेसन नम्बर 4 मा क्वेसन नम्बर 4 मा चाहिँ के सोधेको छ त भन्दाखेरि फाइन्ड प्रफिट पर्सेन्ट हैन प्रफिट अर लस अमाउन्ट्स भनेर सोधेको छ इन द फलोइङ केस है हामीलाई यहाँ त्यसरी नै के दिनुपर्ने हो त्यो कुरा दिएको छ इन द फलोइङ केस यो भयो है अब यसमा हामीले के गर्ने भयौँ त सुरुमा चाहिँ सिपी को कुरा छ CP is equals to ₹150 and profit percent is equals to 4%. अब हामीलाई के चाहिएको प्रफिट अमाउन्ट है प्रफिट अमाउन्ट कहिले पनि यसरी ठ्याक्क पर्सेन्ट दियो भने यो चाहिँ पर्सेन्ट हुन्छ र अमाउन्ट भयो भने चाहिँ के हुन्छ त अमाउन्ट भनेको त्यही पर्सेन्टलाई हामीले लास्टमा अफ सिपी लेख्यौं भने यो भनेको चाहिँ प्रफिट अमाउन्ट हुन्छ है पर्सेन्ट मात्र दियो भने पर्सेन्ट पछाडी अफ सिपी दियो भने त्यो चाहिँ अमाउन्ट 4% टाइम्स 50 यो भनेको 50 टाइम्स 2 50 टाइम्स 3 अनि 2 टाइम्स 2 इज इक्वल्स टु कति रहेछ प्रफिट अमाउन्ट ₹6 रहेछ अब हेरौँ हामी क्वेसन नम्बर बी मा चाहिँ के भनेको छ CP is equals to ₹400 profit percent equals to 12% है अब यसलाई हामीले के गर्ने भयौँ त पहिला सुरुमा चाहिँ प्रफिट अमाउन्ट भनेको के हुन्छ त प्रफिट पर्सेन्ट 12% अनि के को हो त CP को हो यो भनेको 12% टाइम्स CP भनेको 400 यो दुईटा 0 इज इक्वल्स टु 48 ₹48 चाहिँ हाम्रो प्रफिट पर्सेन्ट रहेछ है
ल यस पछाडि डी नम्बर हेर्नु, बी नम्बर हेर्नुहोस्, सरी सी नम्बर, सिपी इज इक्वल्स टु ₹630 अनि लस पर्सेन्ट इक्वल्स टु, यो पनि ठ्याक्कै त्यस्तै हो है, 10% भनेको छ। यसलाई हामीले कसरी सल्भ गर्छौँ त? पहिला सुरुमा लस अमाउन्ट इज इक्वल्स टु, लस अमाउन्ट भनेको के हुन्छ? लस अमाउन्ट भनेको चाहिँ 10% हाम्रो पर्सेन्टमा भयो र यसलाई अफ सिपी लेख्यौँ भने यो चाहिँ अमाउन्टमा भयो। 10% अफ 630 भनेको छ एउटा 0 एउटा 0 एउटा 0 एउटा 0 इज इक्वल्स टु ₹663 है। ल अब डी नम्बर हेर्नुहोस् त, डी नम्बरमा के भनेको छ? डी नम्बरमा चाहिँ सिपी र लस पर्सेन्ट दिएको छ। सिपी इज इक्वल्स टु ₹525 है अनि लस पर्सेन्ट, लस पर्सेन्ट भनेको के दिएको छ? 16%। अब यो भनेको के हुने भयो त? यहाँनिर हामीले लसको अमाउन्ट निकाल्नु पर्ने, लस अमाउन्ट, लस अमाउन्ट भनेको कति भयो? 16% अफ सिपी, यो भनेको कति भयो? 16% अफ 525 भनेको कति भयो त? 4 टाइम्स 4, 4 टाइम्स 25। अब यो भनेको चाहिँ कति भयो? 500 र 25 है, डिभाइड बाई 4 भनेको 100 टाइम्स 4, 100 टाइम्स 5 भने पछाडि 25 अनि यो चाहिँ 25 नै भयो भनेपछि 1, तलपट्टि 25 4, यहाँबाट आयो 1, यहाँबाट चाहिँ 4 भनेपछि 21 भयो है, 21, यो चाहिँ हाम्रो एन्सर भयो। ल यो भइसके पछाडि अब क्वेसन नम्बर 5 मा हेर्नुहोस् त के भनेको छ? फाइन्ड एसपी, एसपी पत्ता लगाउनु पर्ने है, एसपी इन द फलोइङ केस। यहाँको प्रब्लमहरूलाई गर्ने चाहिँ दुईटा तरिका हुन्छ। यो ए नम्बरमा हेरौँ है, सिपी भनेको कति छ? ₹200 अनि प्रफिट पर्सेन्ट दिएको छ इज इक्वल्स टु 6%। ल अब यसलाई कसरी गर्न सकिन्छ त भन्दाखेरि, एउटा तरिका चाहिँ हामीले प्रफिट अमाउन्ट निकालेर गर्ने हुन्छ। प्रफिट अमाउन्ट भनेको 6% अफ सिपी इज इक्वल्स टु 6% अफ भनेको टाइम्स ₹200 भनेको कति आयो? 12 आयो। अब यसलाई हामीले के गर्छौँ त? जोड्छौँ फेरि, हेर्नुहोस् है, प्रफिट भनेको एसपी माइनस सिपी हो। अब यो सिपीलाई यता लग्दाखेरि के हुन्छ? अर ₹12 प्लस ₹200 इज इक्वल्स टु एसपी, अर एसपी इज इक्वल्स टु कति भयो? 212। यो चाहिँ एउटा तरिका भयो। अर्को तरिका चाहिँ के छ भन्दाखेरि, प्रफिट भनेको सधैँ के हुन्छ? सिपीमा जोडिन्छ, यो प्रफिट हुन्छ, र लस भनेको के हुन्छ? सधैँ सिपीबाट घट्छ है। र के हुन्छ त भन्दा, यो सिपी भनेको सधैँ 100% हुन्छ, किनकि सिपी आफैमा सिपी भयो, अनि प्रफिट भनेको चाहिँ हाम्रो समथिङ पर्सेन्ट, सर्टेन पर्सेन्ट दिएको हुन्छ। अब हामीले एसपीलाई चाहिँ के भन्न सकिन्छ भन्दा, डाइरेक्ट यहाँनिर 6% छ नि, यसलाई 100 प्लस 6, यहाँ जति पर्सेन्ट हो नि, जति प्रफिट पर्सेन्ट हो नि त्यो भयो, पर्सेन्ट अफ सिपी पनि लेख्न पाइन्छ। यो भनेको 106% अफ सिपी भनेको 106/100 टाइम्स 200 भनेको कति आयो? 2 इज इक्वल्स टु 212। यसरी पनि लेख्न सकिन्छ है। अब यो चाहिँ कसरी आएको हो भन्ने कुरा हेर्नुहोस्। यो चाहिँ खासमा यो फर्मुलाबाट आएको है। एसपी भनेको के हुन्छ? सिपी प्लस प्रफिट, अथवा एसपी भनेको सिपी माइनस लस, यो दुईटा फर्मुला हुन्छ है। अब यसमा चाहिँ हामीले प्रफिटको केसमा चाहिँ के हुन्छ त?
हेर्नुहोस् है, सिपी भनेको त आफैमा सिपी हो। यसलाई त हामीले 100% अफ सिपी पनि त लेख्न पाइन्छ नि। सिपीलाई किन पाइन्छ भन्दाखेरि 100% अफ सिपी भनेको चाहिँ 100 डिभाइड बाई 100 नै हो। 100% भनेको टाइम्स सिपी इजिकल्स टु सिपी नै आयो नि त। यो सिपी नै हुन्छ है 100% अफ सिपी भनेको। अब यसलाई मैले के लेख्न पाएँ त, यसलाई मैले 100% अफ सिपी प्लस 6% अफ सिपी लेख्न पाएँ। प्रफिट त 6% छ नि त सिपी। यो है, अरू भाग चाहिँ कमन, अफ सिपीलाई कमन लिएँ मैले। अफ सिपी पछाडि बस्यो अनि यहाँनिर 100 प्लस 6% डाइरेक्ट यसरी गरिदिएँ के। यो पनि गर्न मिल्छ है। यो चाहिँ हाम्रो यो फर्मुलाबाट आएको हो। लसमा पनि यसरी नै गर्न मिल्छ। के गर्ने अहिले पछि म देखाउँछु। अब हामी यसरी नै डाइरेक्ट फर्मुला युज गर्छौँ है। ल, क्वेसन नम्बर बीमा हेर्नुहोस्। लस पर्सेन्ट इक्वल्स टु 10%। अब लसमा चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि डाइरेक्ट एसपी इज इक्वल्स टु 100 माइनस कति हो 10% अफ सिपी गर्ने। यो 100 नै हुन्छ। यो चाहिँ लसबाट आएको हो। पर्सेन्ट नै हुन्छ। अफ नै भयो। सिपी नै भयो। यो भनेको 90% अफ भनेको मल्टिप्लिकेसन सिपी भनेको 440 भनेको कति आयो त 440 मा 44 घटाउँदा 396 चाहिँ हाम्रो एन्सर आयो। ल, यसरी नै डी नम्बरमा के हुने भयो त सिडी, यो बी थियो होला, सी नम्बरमा चाहिँ सिपी इज इक्वल्स टु रुपिज 550 प्रफिट पर्सेन्ट इक्वल्स टु 20%। यसलाई हामीले डाइरेक्ट गर्दाखेरि के भन्न पाइयो त एसपी इज इक्वल्स टु 100 भनेको त्यही 100 नै भइहाल्यो। सिपी जनाउने प्लस प्रफिट पर्सेन्ट 20% अफ सिपी भनेको 120%। पर्सेन्टलाई मैले डाइरेक्ट यसरी फ्र्याक्सनमा राखेँ। अफ सिपी भनेको 550। यो भनेको कति आयो 12 टाइम्स 55। अब 12 टाइम्स 55 भनेको कति हुन्छ 660 हुन्छ है। ल, अब डी नम्बरमा चाहिँ के सोधेको छ सिपी इज इक्वल्स टु रुपिज 760 लस पर्सेन्ट इक्वल्स टु 5%। अब हामीले के भन्न सकियो त एसपी इज इक्वल्स टु 100 लस भएको हुनाले माइनस अनि लस पर्सेन्ट अफ सिपी इज इक्वल्स टु 95% अफ 760। एउटा 0। अब यो भनेको कति भयो 95, यो भनेको चाहिँ 722 आयो है। ल, यो हाम्रो एन्सर भयो। अब यस पछाडि अर्को छ क्वेसन नम्बर 6 मा। अब यसलाई चाहिँ तपाईहरुले त्यो सजिलो मेथडबाट गर्न खोज्नु भने कन्फ्युज हुनुहुन्छ। सो हामी अब लेन्थ त्यही लामो तरिकाले नै गर्छौं। क्वेसन नम्बर ए एसपी इक्वल्स टु रुपिज 208। % है। अब यहाँ के भन्ने भयौं त हामीले हियर लेट सपोज गर्छौं लेट एक्स बी द सिपी। हुन त सिपी त्यस्तो सपोज गरिहाल्नु चाहिँ पर्दैन, यसरी भन्दा हुन्छ है। प्रफिट पर्सेन्ट दिएको छ भने प्रफिट अमाउन्ट निकाल्न सकिन्छ कसरी। प्रफिट भनेको चाहिँ सधैँ के हुन्छ 4% पछाडि अफ सिपी आयो भने यो भनेको प्रफिट अमाउन्ट हुन्छ है। एन्ड अब फेरि प्रफिट भनेको के पनि हो त, प्रफिटको त फर्मुला छ नि त एसपी माइनस सिपी भन्ने। यो भनेको कति भयो 4/100
टाइम्स सिपी अर यो 100 ले त क्रस मल्टिप्लाई गर्यो भने 208 माइनस सिपी टाइम्स 100 इज इक्वल्स टु 4 अर यो भनेको के हुने भयो त 20800 माइनस 100 सिपी इज इक्वल्स टु 4 यो माइनस 100 सिपीलाई यता लगियो भने के हुन्छ 20800 इज इक्वल्स टु 100 सिपी प्लस 4 अर 104 सिपी इज इक्वल्स टु अर सिपी भनेको 20800 बाई 104 यो भनेको कति आयो त 200 है। ल यसरी गर्न सकिन्छ। हामीले यहाँ के गर्यौं भन्दाखेरि यो प्रफिटको चाहिँ मैले प्रफिट भनेको त एसपी माइनस सिपी हो नि त। यहाँबाट चाहिँ यो फर्मुला लगाइदिए के मैले यो प्रफिटको साटो यो फर्मुला राखेँ, माथिको त जे छ त्यही नै भइहाल्यो। यसरी गर्न सकिन्छ। अब अरु प्रब्लमहरु पनि हामी यसरी नै गर्छौं है। ए पछाडी बी नम्बर एसपी इज इक्वल्स टु लस पर्सेन्ट इक्वल्स टु 8%। अब मैले के भन्न पाएँ त यहाँनिर लस अमाउन्ट भनेको के भयो 8% अफ सिपी भयो अर लस अमाउन्ट भनेको फेरि सिपी माइनस एसपी पनि हो इज इक्वल्स टु 8% अफ सिपी अर 100 मल्टिप्लाई गरेको क्रस मल्टिप्लाई यसलाई यता ल्याएर सिपी को भ्यालु थाहा छैन, एसपी को भ्यालु 368 इज इक्वल्स टु 8 सिपी अर यो 8 सिपी लाई यता यो माइनस लाई यता अर अब यसलाई मैले के भन्ने भए त अर एकचोटि माइनस हुन्छ है। अब 368 डिभाइड बाइ हामीले 92 गर्नु पर्यो अर 36800 सक्यो है। ल अब अर्को प्रब्लम नम्बर सी। यहाँ क्वेसन के छ भन्दाखेरि एसपी इज इक्वल्स टु ₹600 20%। यसलाई मैले के भन्न पाएँ त डाइरेक्ट प्रफिट अमाउन्ट लेख्ने यो भनेको एसपी माइनस सिपी हो 20% टाइम्स अफ भनेको टाइम्स ₹600 दुईटा जिरो सरी 600 होइन त सिपी पो हो त अर यो सिपी यसलाई क्रस मल्टिप्लाई गर्ने 600 माइनस सिपी को भ्यालु त थाहा छैन इज इक्वल्स टु 20 सिपी अर इज इक्वल्स टु कति आयो 100 सिपी प्लस 20 सिपी अर 100 सिपी होइन 120 सिपी इज इक्वल्स टु 60,000 अर सिपी भनेको कति आयो त बाई 120 यो भनेको कति भयो त 6000 डिभाइड बाई 12 भयो जुन भनेको चाहिँ 500 आयो है। ल अब डी नम्बरमा एसपी इज इक्वल्स टु ₹900 लस पर्सेन्ट इक्वल्स टु
10%, यो भनेको कति भयो त? अफ सिपी अर लस अमाउन्ट भनेको सिपी माइनस एसपी। 10% अफ सिपीको भ्यालु त थाहा छैन, एउटा 0 अर 10 टाइम्स सिपी भनेको 900, सरी सिपी त थाहा छैन, माइनस 900 अर यो भनेको के भयो त? यो सिपी लाई यता अर $9,000 or 9 CP is equals to 900 or CP is equals to 9 यता 9,000 है by 9 is equals to 1,000 चाहिँ हाम्रो एन्सर आयो। Therefore CP is equals to 1,000 भन्ने सकाइदिने है। ल यो क्वेसन पनि सकियो र अब आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनदेखि चाहिँ हामी यसको न्युमेरिकल प्रब्लमहरू सल्भ गरौँला। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। थ्याङ्क यू।